देखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाम धन्यको होस् अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। जय मसीह प्रियजनहरू, आजको शनिबारको आराधना सेवामा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामी परमेश्वरलाई धन्यवाद दिउँ। हामी यो महामारीको समयमा पनि जुन यो इन्टरनेटको प्रविधिद्वारा एकअर्कासँग सङ्गति र सेवा गर्न पाइराखेका छौँ। अनि हामी आजको वचनतर्फ जानुभन्दा अघि एउटा सूचना छ। सायद हजुरले सुनिसिदिनु भएको छ होला, तर हजुरहरूको सम्झनाको निम्ति म फेरि यो सूचना दिन चाहन्छु कि हामीहरूले जुन घरेलु सङ्गति फेरि पुनः सञ्चालन गरेका छौँ। त्यसैले हजुरहरूलाई जुन चाहिँ घरेलु सङ्गतिको आवश्यक परेमा अगुवाहरूसँग सम्पर्क राख्नुहोस् भनेर म अनुरोध गर्छु। अन्त यो कुरा हजुरहरूले ख्याल गर्नुहोस्, हामी घरेलु सङ्गति गर्दा त्यो घरको परिवार अन्त धेरैमा अर्को एक परिवार गरेर दुई परिवार मात्र धेरैमा हामी सङ्गति गर्नेछौँ र अन्त ती माझमा चाहिँ हाम्रो दुईजना अगुवाहरू आउनेछन् र सङ्गति दिनुहुनेछन्। हुन्छ त हामी आजको वचनतर्फ जाउँ। अन्त आजको वचनको निम्ति हामी प्रस्थानको पुस्तक 39 अध्यायको 8देखि 14 पद हामी हेर्नेछौँ। त्यसैले हजुरहरूसँग बाइबल छन् भने हजुरको बाइबल पल्टाउनुहोस्। प्रस्थानको पुस्तक 39 अध्यायको 8देखि 14 पद। हुन्छ, म पढिदिने छु र हजुरहरू पनि सँगसँगै मनमा नै पढ्न सक्नुहुन्छ अथवा हजुरहरू सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, तिनीहरूले एपोदको काम जस्तै सिपालु शिल्पकारको कामको छातीपाता सुनको र निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेका कपडाको बनाए। त्यो वर्गकार र दोब्बर पटाइएको थियो। त्यो एक बित्ता लामो र एकै बित्ता चौडा थियो। त्यसमा मणिहरूका 4 लहर गरी मणि जडे। पहिलो लहर मानिक, पुष्पराज र बेरुजका थियो। दोस्रो लहर फिरोजा, नील र पन्नाको थियो। तेस्रो लहर लाल मणि, हाकिक र कटेलाको थियो। अनि चौथो लहर पितमणि, आनिक्स र बिलौरको थियो। यी सबै सुनका मणिघरहरूमा जडिएका थिए। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार 12वटा थिए। हरेकका छापमा खोपे झैँ 12 कुलमध्ये एउटाको नाउँ थियो। आमेन। हुन्छ, हामी एउटा छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति र यो विशेष समयको निम्ति। हामी प्रार्थना गर्छौँ प्रभु कि हजुर हाम्रो साथमा हुनुहोस्, हाम्रो माझमा हुनुहोस्। हजुरको पवित्र आत्माले यो वचनलाई अभिषेक गर्नुहोस्,
बोल्ने व्यक्ति र सुन्ने कानहरूलाई अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। प्रियो, आज म हजुरसँग एउटा सरल वचन बाँड्दैछु। अन्त यो वचनमा म के बताउन चाहन्छु भने कि परमेश्वरले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ र परमेश्वरको नजरमा हामी बहुमूल्य अथवा अमूल्य छौँ अनि हामी परमेश्वरको छातीको नजिकमा छौँ। हामी परमेश्वरको हृदयमा छौँ। अघि हामीले पढ्यौँ त्यहाँ इजरायलको पुजारी हारुनको निम्ति एउटा छातीपाता तयार गराइएको। अन्त ती छातीपाता बनाउँदाखेरि के प्रयोग गरिएको छ त हामी हेरौँ न त, होइन? त्यो छातीपाता चाहिँ सुनको, होइन, सुनको बनेको थियो। अन्त त्यो छातीपाता बनाउँदाखेरि चाहिँ कपडा, होइन, कस्तो कस्तो रङको कपडाहरू, निलो, बैजनी र रातो धागोले बनाएको कपडा चाहिँ हामी पाउँछौँ। त्यसैले हामी यहाँ 4वटा रङहरू चाहिँ बताएको पाउँछौँ। एउटा सुन, एउटा निलो, एउटा जुन चाहिँ बैगुन र एउटा चाहिँ रातो, होइन, 4वटा। अन्त यी हरेक रङको चाहिँ अर्थ छ, होइन? यो सुनले चाहिँ शुद्धतालाई चाहिँ प्रतिनिधि गर्दछ। अन्त शुद्धताको साथसाथै बहुमूल्यता, है, र स्वर्गलाई पनि यसले प्रतिनिधि गर्दछ। प्रकाश 21:21 लेखिएको छ, त्यस सहरको सडक चहकिलो सिसा जस्तै निखुर सुनको थियो। त्यहाँ चाहिँ यूहन्नाले स्वर्गको जुन चाहिँ सहरको जुन चाहिँ सडकलाई चाहिँ वर्णन गरेको, सुन, होइन, सुनको सडक, है। प्रिय हो, हामी विश्वास गर्नेहरू एक दिन जुन चाहिँ स्वर्गको सहरको सुनको सडकमा हामी हिँड्नेछौँ, होइन? त्यसैले सुनले चाहिँ जुन चाहिँ शुद्धता, होइन, बहुमूल्यता र स्वर्गलाई चाहिँ प्रतिनिधि गर्दछ। अन्त निलो भनेको छ, निलोले चाहिँ, होइन, जुन हामी भन्छौँ शान्ति पनि भन्छौँ, होइन, तर परमेश्वरको वचनमा चाहिँ निलोले चाहिँ शान्ति मात्र होइन, तर यसले चाहिँ परमेश्वरको वचनलाई नै प्रतिनिधि गर्दछ। हामी गन्तीको पुस्तक 15:38 र 39 पद हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, इजरायलीहरूलाई भन, तिनीहरूले आफ्नो सबै पुस्तौँभरि लुगाको किनारमा निलो फित्ता लगाएको झुम्का हालुन्। त्यस झुम्कालाई हेर्दा तिमीहरूलाई परमप्रभुको आज्ञाहरूको सम्झना होस् कि तिमीहरूले ती आज्ञाहरू पालना गर र आफ्ना मन र आँखाका लालसामा लागेर पथभ्रष्ट नहौ। त्यसैले त्यो निलो रङले चाहिँ परमेश्वरको आज्ञाहरू अथवा परमेश्वरको वचनलाई चाहिँ प्रतिनिधि गर्दछ। अन्त बैगुन रङले चाहिँ के प्रतिनिधि गर्दछ? जुन चाहिँ बाइबलको समयमा चाहिँ बैगुन रङले चाहिँ, होइन, राजकीय, होइन, अथवा राजाहरू, रानीहरूले, होइन, राजकीय परिवारले लाउने, होइन, रङ, जुन चाहिँ रङ चाहिँ प्रतिनिधि गर्दछ, होइन? राजाहरूले चाहिँ उनीहरूको, होइन, जुन चाहिँ वस्त्र चाहिँ बैगुन रङको थियो, होइन? अन्त बैगुन रङको कपडा लाउने मान्छे चाहिँ राजकीय परिवारको भनेर चाहिँ बुझिन्छ। मर्कुस 15:17 पनि हामीले हेऱ्यौँ भने त्यहाँ कि येशू ख्रीष्टलाई चाहिँ बैजनी रङको जुन चाहिँ वस्त्र लगाइदिएको हामी पाउँछौँ। हुन त ती सिपाहीहरूले चाहिँ येशू ख्रीष्टलाई गिल्ला गर्न चाहिँ ती बैगनी रङको वस्त्र लगाएको थियो, तर भनियो भने, होइन, त्यो समयमा राजाहरूले पनि बैगुनी रङको जुन चाहिँ वस्त्र लगाउँदथे। अनि साथसाथै अन्तमा चाहिँ रातो रङ, होइन, रातो रङ। अन्त रातो रङले चाहिँ जुन येशू ख्रीष्टले बगाउनु भएको, क्रुसमा बगाउनु भएको रगतलाई चाहिँ प्रतिनिधि गर्दछ। मत्ती 26
28 जब येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई प्रभु भोजको विधि दिनुभयो, उहाँले यसो भन्नुभएको छ, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। होइन, त्यसैले रगत होइन जुन चाहिँ प्रतिनिधि गर्ने चाहिँ रातोले हो, त्यसले प्रिय हो। त्यसैले यो जुन चाहिँ वस्त्रमा चाहिँ होइन सुन, जुन चाहिँ निलो, अन्त बैगुन अथवा बैजन र रातो रङको जुन चाहिँ धागोले बनाएको कपडा चाहिँ प्रयोग गरिएको हामी पाउँदछौँ है। अन्त यो जुन चाहिँ वस्त्रमा होइन र यो छाती पातामा चाहिँ जुन चाहिँ 4 लहर जुन चाहिँ बहुमूल्य पत्थरहरू मणिहरू चाहिँ लगाइएको हामी पाउँदछौँ होइन। 10 पददेखि हामीले 14 पदमा 13 पदमा हामीले हेऱ्यौँ भने 4 लहर होइन 3 होइन 4वटा लहर 3-3वटा जुन चाहिँ मणिहरू अथवा बहुमूल्य पत्थरहरू चाहिँ प्रयोग गरिएको हामी पाउँदछौँ होइन। अन्त ती 12वटा होइन 4 गुणा 3 चाहिँ 12 हुन्छ। ती 12वटा मणिहरू अथवा पत्थरहरूले चाहिँ जुन इजरायलको 12 कुललाई चाहिँ प्रतिनिधि गरेको बुझिन्छ। 14 पदले त्यही भनेको छ, ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार 12वटा थिए, हरेकका छापमा खोपे चाहिँ 12 कुलमध्ये एउटाको नाउँ थियो। यसले के बताउँदछ भने इजरायलीहरू परमेश्वरको नजरमा कति बहुमूल्य थिए भन्ने कुरा चाहिँ यहाँ बताएको हामी पाउँदछौँ है। यति बहुमूल्य थिए कि परमेश्वरले चाहिँ ती 12 कुललाई चाहिँ होइन हारूनद्वारा आफ्नो जुन चाहिँ छातीमा होइन राख्नु भएको हामी पाउँछौँ होइन। अन्त छातीमा राख्नु भनेको के हो त होइन, छातीभित्र चाहिँ के हुन्छ, हृदय हुन्छ। अन्त परमेश्वरले चाहिँ इजरायललाई चाहिँ होइन आफ्नो हृदयमा राख्नु भएको छ भन्ने कुरा चाहिँ यहाँ बताएको हामी पाउँदछौँ। अन्त हामीलाई जुन हामी इसाईहरूलाई यो नयाँ करारमा चाहिँ यसको अर्थ के आउँदछ त है। हामी यो कुरा बुझ्दछौँ कि जसरी हारून इजरायलीहरूको निम्ति पुरानो करारमा होइन पहिलो महापुजारी थिए, येशू ख्रीष्ट चाहिँ आज हाम्रो निम्ति चाहिँ परमेश्वरको होइन महापुजारी अथवा महान प्रधान पुजारी हुनुहुन्छ होइन। यो कुरा चाहिँ स्पष्टसँग हामी हिब्रूको पुस्तकमा चाहिँ होइन बताइएको हामी पाउँदछौँ। अन्त हिब्रू 4:14 चाहिँ यसरी लेखिएको छ, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रो महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ होइन। त्यसैले जसरी हारूनले चाहिँ इजरायलीहरूलाई परमेश्वरप्रति प्रतिनिधि गरेको चाहिँ येशू ख्रीष्टले चाहिँ हामीहरूलाई परमेश्वरतर्फ प्रतिनिधि गर्नुहुन्छ होइन। जसरी हारूनले चाहिँ जुन चाहिँ इजरायलीहरूको 12वटा कुल आफ्नो छातीमा राखेको थियो होइन, आज येशू ख्रीष्टले चाहिँ हामीहरूलाई आफ्नो छातीमा राखेर परमेश्वरको अगाडि खडा हुनुहुन्छ। आमेन भन्नुहुन्छ यो कुरालाई है। कस्तो असल है कि हामी होइन येशू ख्रीष्टको निम्ति परमेश्वरको निम्ति यति बहुमूल्य अथवा अमूल्य छौँ कि उहाँले आफ्नो हृदयमा आफ्नो छातीमा हामीहरूलाई राख्नु भएको छ। हामीले योहन्ना सुसमाचारको पुस्तक पढ्यौँ भने होइन प्रेरित योहन्नाले चाहिँ आफूलाई कस्तो सुन्दर तरिकाले चाहिँ वर्णन गरेको हामी पाउँछौँ। योहन्ना 13:23 हामीले पढ्यौँ भने यहाँ यसरी लेखेको छ, उहाँको चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला चाहिँ येशूको छातीमा अडेस लागिरहेको थिए है। उसले आफ्नो नाम दिएको छैन, म भनेको छैन, सर्वनाम पनि दिएको छैन होइन। ऊ जुन चाहिँ त्यो योहन्ना पुस्तकको लेखक भए तापनि तर उसले चाहिँ आफूलाई चाहिँ यसरी परिचय गराएको छ, येशूले प्रेम गर्नुहुने अथवा येशूले माया गर्नुहुने होइन। अन्त यो कुरा चाहिँ होइन
फेरि फेरि हामी पढ्दै गयौँ भने यूहन्नामा चाहिँ दोहोऱ्याएको हामी पाउँदछौँ होइन। यो यूहन्ना 13 को 23 लगायत हामी यूहन्ना 19 को 26, 20 को 2, 21 को 7 र 21 को 20 मा पनि हामी पाउन सक्छौँ है। अनि कस्तो सुन्दर त होइन कि उसले आफ्नो परिचय दिँदा चाहिँ होइन उसले चाहिँ आफूलाई येशूले प्रेम गर्नुहुने चेला अथवा येशूले माया गर्नुहुने चेला होइन। अन्त एक हिसाबले हाम्रो परिचय पनि त्यस्तै छ होइन त कि येशूले हामीलाई उहाँको छातीमा राख्नु भएको छ अथवा उहाँको हृदयमा राख्नु भएको छ। त्यसैले हामीले पनि आफूलाई यसरी परिचय दिन सक्छौँ, येशूले प्रेम गर्ने होइन जनहरू है अथवा चेलाहरू होइन। अनि साथसाथै अघि हामीले पढ्यौँ यूहन्ना 13 को जुन 13 अध्यायको जुन चाहिँ 25 मा अथवा 23 मा माफ गर्नुहोस् 23 मा कि उहाँको छातीमा चाहिँ यूहन्नाले होइन आफूलाई राखेको थियो होइन। अघि हामीले पढ्यौँ उहाँका चेलामध्ये येशूलाई प्रेम गर्ने चेला चाहिँ येशूको छातीमा अडेस लागिरहेका थियौँ होइन। र साथसाथै हामीले 13 को 25 मा पढ्यौँ भने पनि येशूको छातीमा त्यसरी अडेस लागेर तिनले उहाँलाई सोधे भनेको हामी पाउँछौँ। अन्त साथसाथै हामीले 21 को 20 मा पनि पढ्यौँ भने होइन उहाँको छातीमा ढल्केर भनेर भनेका छौँ होइन। अन्त यूहन्ना अथवा येशूले प्रेम अथवा माया गर्ने चेला चाहिँ येशूको छातीमा चाहिँ नजिक थियो, ढल्केर बसिरहेको थियो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन। कति सुन्दर होइन। माया गर्नेलाई पो हामीले होइन आफ्नो छातीमा राख्छौँ त होइन। जो पायो मान्छे हाम्रो छातीमा होइन जुन चाहिँ ढल्किन खोज्यो भने हामी मान्छौँ र मान्दैनौँ त होइन। तर होइन माया गर्ने आमाहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई कस्तो माया गरेर चाहिँ छातीमा चाहिँ ढल्कन दिन्छ कि दिँदैन होइन। बाउहरू त खै त्यस्तै हो नि, तर अवश्य आमाहरूले चाहिँ गर्नुहुन्छ होइन। अन्त यूहन्ना पनि होइन येशूको छातीमा ढल्केको कुरा चाहिँ हामी पाउँदछौँ। अझ भन्यो भने त हामी यूहन्ना 1 को 18 मा हेऱ्यौँ भने होइन त्यहाँ येशू ख्रीष्टको वर्णन गरेको छ। अन्त टिबिएस बाइबलले चाहिँ यसरी भन्दछ कि परमेश्वरलाई कुनै मानिसले कहिल्यै देखेको छैन, जन्माएको एउटै पुत्रले मात्र जो पिताको छातीमा हुनुहुन्छ उहाँले नै पिताको विषयमा बताउनु भएको छ होइन। येशू ख्रीष्ट पनि होइन आफ्नो पिताको छातीमा हुनुहुन्थ्यो होइन। हामी यो कुरा बुझ्छौँ कि पिता र पुत्रको सम्बन्ध चाहिँ यति घनिष्ठ छ हामीले वर्णन गर्न पनि सक्दैनौँ होइन। अन्त जसरी पिता र पुत्रको सम्बन्ध घनिष्ठ भएर पिताले पुत्रलाई आफ्नो छातीमा राख्नुभयो जस्तै होइन इजरायललाई पनि परमेश्वरले आफ्नो छातीमा हारूनद्वारा राख्नुभएको थियो। अन्त अहिले हामीहरूलाई पनि येशूद्वारा होइन अथवा येशूको छातीमा राख्नुभएको छ है। कारण किन होला त प्रियो? कारण परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ है। अरू कारण केही पनि छैन, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हामी फेरि भनौँ न होइन परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अथवा त्यसलाई हामी व्यक्तिगत बनाउँ न, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ होइन। परमेश्वरले हामीलाई प्रेम गर्नु भएकै कारणले उत्पत्ति 1 को 27 मा परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो होइन। अरू जुन चाहिँ जनावरहरू जस्तै अरू सृष्टिका जुन चाहिँ प्राणीहरू जस्तै उहाँले होइन हामीलाई सृष्टि गर्नु भएन, तर उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले आफै जस्तै उहाँले सृष्टि गर्नुभयो है। अनि त्यो मात्र होइन, जब मानिस पतन भए होइन आदमले चाहिँ आदम र हावालाई चाहिँ अनाज्ञाकारीद्वारा चाहिँ परमेश्वरबाट
जुन चाहिँ अलग भए पापको कारणले परमेश्वरले के गर्नुभयो त होइन, उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले होइन। यूहन्ना 3:16 के बताउँदछ हामी सबैलाई थाहा छ, किनभने परमेश्वरले संसारलाई अथवा हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रियो, हामी यो पद पढ्दाखेरि कहिले पनि हामी चाहिँ थाक्छौँ र होइन, हे मैले पहिला पढिसिकेको छ भनेर हामी भन्दैनौँ। तर जति हामी पढ्छौँ उति नै यसले हामीलाई छुन्छ कि परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुभएको रहेछ होइन। यस्तो प्रेम गर्नुभएको रहेछ कि उहाँले आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति दिनुभयो अन्त हामी नाश नहोस् तर हामीले अनन्त जीवन पाओस्। अन्त साथसाथै हामी पहिलो यूहन्ना 3:1 यसरी लेखेको हामी पाउँछौँ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान भनी कहलाइएकाहरू हौँ र साँच्चै हौँ पनि होइन। हेर है, त्यो शब्द अङ्ग्रेजीमा चाहिँ बिहोल्ड है होइन। नेपालीमा त अलिक साधारण सुनिन्छ हेर होइन, तर अङ्ग्रेजीमा चाहिँ बिहोल्ड होइन बिहोल्ड है। अन्त जब अङ्ग्रेजीमा चाहिँ यो बिहोल्ड भन्ने शब्द भन्दछ होइन, यसले चाहिँ यो अति महत्त्वपूर्ण कुरा प्रस्तुत हुन आइराखेको छ भनेर होइन, सबै मानिसको ध्यान आकर्षण गर्न होइन कति महत्त्वपूर्ण छ भनेर यसले बताउँदछ होइन। अन्त के रहेछ त परमेश्वरको निम्ति महत्त्वको कुरा त कि हामीलाई उहाँले प्रेम गर्नुभएको र हामी उहाँको सन्तान होइन भनी कहलिएकाहरू हौँ भनेर चाहिँ होइन बताउन चाहनुहुन्छ कि। अन्त साँच्चै नै हामी होइन पापीहरूलाई चाहिँ परमेश्वरले आफ्नो पुत्रद्वारा आफ्नो सन्तान बनाउनु भएको छ, आफ्नो निजी छोराछोरीहरू बनाउनु भएको छ। साथसाथै हामी पहिलो यूहन्ना 4:10 पनि पढ्यौँ भने यहाँ यसरी लेखेको छ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो होइन। त्यसैले परमेश्वरको प्रेमको प्रदर्शनको चरणमुखी चाहिँ यो छ कि प्रिय हो कि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ हामीलाई पापको क्षमा गर्नको निम्ति र स्वर्ग लानको निम्ति जुन चाहिँ आफ्नो पुत्रलाई त्यो अपराधीको क्रुसमा चढाउनु भयो है। यो अचम्म किसिमको प्रेम छ, यो साधारण प्रेम होइन प्रिय हो, यो परमेश्वरको प्रेम हो अथवा अगापे प्रेम हो, जसले चाहिँ जुन आफूले प्रेम गर्नेको निम्ति जे पनि गर्न तयार छ, आफ्नो प्राण दिन पनि तयार छ है। यो कुरा हामीले बुझ्न आवश्यक छ प्रिय हो कि यो हामीले केही गरेर होइन, हामीले परमेश्वरलाई धेरै कुरा दिएर होइन, परमेश्वरको धेरै भक्ति गरेको होइन, हामीले कमाएर होइन, धेरै जुन चाहिँ पूजा पाठ गरेर होइन कमाएको कुरा होइन, यो चाहिँ परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको कारण अथवा उहाँको प्रेमको कारणले चाहिँ हामीलाई हाम्रो निम्ति यो जुन चाहिँ प्रेमको प्रदर्शन उहाँले गर्नुभएको छ होइन। अन्त उहाँले प्रेम गर्नुभयो, किन गर्नुहुन्छ त भने किनकि उहाँ प्रेम हुनुहुन्छ भनेर बाइबलले स्पष्टसँग बताउँदछ। उहाँको गुण, उहाँको स्वभाव, उहाँको अस्तित्व प्रेममा अडित छ होइन। पहिलो यूहन्ना 4:8 र 4:16 बताउँदछ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ होइन, परमेश्वर प्रेम हुनुहुन्छ होइन। त्यही कारणले उहाँ प्रेम हुनुभएको कारणले उहाँले हामीलाई प्रेम गर्नुहुन्छ होइन। यर्माया 31:3 भन्दछ, सधैँभरि रहने प्रेमले मैले तिमीलाई प्रेम गरेको छु होइन। सधैँभरि भन्नाले कहिले अन्त नहुने प्रेम होइन, अनन्त प्रेमले चाहिँ म तिमीलाई प्रेम गरेको छु। साथसाथै रोमी 5:8 भन्दछ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो होइन।
संसारिक प्रेमले चाहिँ आफूलाई राम्रो गर्नेहरूलाई राम्रो गर्छन् होइन, तर परमेश्वरको प्रेम चाहिँ होइन यसरी फरक छ कि होइन उहाँले चाहिँ पापीहरूलाई, अपराधीहरूलाई, अधर्मीहरूलाई पनि प्रेम गर्नुहुन्छ है। उहाँको आज्ञा तोड्नेहरू, उहाँको विरुद्धमा जानेहरू, उहाँप्रति विद्रोही गर्नेहरूलाई पनि उहाँले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ होइन। एफएससी 2:4देखि 6मा यसरी लेखेको छ पावलले, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई क्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो है। प्रियो, उहाँको प्रेम यति महान छ कि हाम्रो पाप मात्र क्षमा गर्नु भएन, तर पापको सट्टामा उहाँले हामीलाई धार्मिकताको वरदान दिनुभयो, अनन्त जीवनको वरदान दिनुभयो। अन्त आफैसँग परमेश्वरको सिंहासनमा होइन जुन उहाँले चाहिँ हामीलाई बसाल्नुभयो होइन। अचम्म लाग्छ, अचम्म लाग्छ। अन्त यो सबै अनुग्रहबाट होइन, हामीले गरेर होइन, तर परमेश्वरले सित्तैमा हामीलाई हाम्रो निम्ति गर्नुभयो है। त्यसैले प्रिय, यो प्रेम कति शक्तिशाली छ त है। कुनै पनि जुन चाहिँ नियमले, कानुनले, कुनै पनि रीतिरिवाजले, कुनै पनि विधिले, कुनै पनि धर्महरूले चाहिँ मानिसलाई परिवर्तन गर्न सक्दैन। सिर्फ एउटै कुराले मानिसको परिवर्तन गर्न सकिन्छ, अन्त त्यो चाहिँ हो परमेश्वरको प्रेम। जब परमेश्वरको प्रेमले मानिसलाई छुँदछ, मानिस होइन जस्तोसुकै पापी होस् त्यो मानिस परिवर्तन हुन सक्छ होइन। त्यो पापी मानिस चाहिँ नयाँ भएर धर्मी ठहरिन सक्छ है। परमेश्वरको यो निशर्त निष्कलङ्क प्रेम जस्तो अरू केही पनि छैन। म एउटा दुईटा गवाई दिन चाहन्छु होइन, यी व्यक्तिहरूलाई चाहिँ परमेश्वरको प्रेमले कसरी छुयो भनेर है। एकजना व्यक्ति जो टर्कीमा बस्नुहुन्छ, उहाँको नाम चाहिँ बशीर मोहम्मद होइन, बशीर मोहम्मद। यो बशीर मोहम्मद भन्ने मान्छे चाहिँ यो सिरियाको मान्छे थियो। ऊ एउटा मुसलमान पृष्ठभूमिको मानिस। अन्त ऊ सानै उमेरदेखि कुरान पढ्न थाले। अन्त कुरानको जुन चाहिँ प्रचारकहरूको होइन जुन चाहिँ अधीनमा थिए। अन्त ऊ जुन चाहिँ एउटा जवान अवस्थामा हुँदाखेरि उसले चाहिँ म अब जुन चाहिँ होइन अल्लाहको निम्ति जिउँछु भनेर आफूलाई चाहिँ होइन जुन अल कैदासँग सम्बन्धित एउटा होइन जुन चाहिँ समूहसँग चाहिँ ऊ होइन जुन चाहिँ काम गर्न थाले। अन्त उनीहरू चाहिँ यो सिरियामा चाहिँ गृहयुद्ध हुँदाखेरि चाहिँ उनीहरू चाहिँ अल कैदा होइन जुन चाहिँ यो उग्रवादीहरूसँग मिलेर चाहिँ युद्ध गर्न थाले होइन। अन्त ऊ र उसका साथीहरू मिलेर कति मानिसहरूलाई मारे होइन अल्लाहको नाममा होइन। उनीहरूको निम्ति परमेश्वर होइन खुदा भन्छ अथवा अल्लाह होइन अल्लाहको नाममा भनेर उनीहरूले चाहिँ युद्ध गरेर चाहिँ होइन सयौँ हजारौँ मानिसलाई होइन उनीहरूले मारे होइन। तर उसको जुन चाहिँ एउटा साथी थियो जोसँग उसको मग्नी भएको थियो। अन्त त्यो केटीद्वारा चाहिँ उसले चाहिँ येशू क्रिस्टलाई चाहिँ चिन्ने मौका पाए होइन। उसको जुन चाहिँ मग्नी भएको जुन चाहिँ केटी चाहिँ एक्चुअली एकदमै बिरामी हुँदाखेरि उसले आफ्नो साथी जो क्यानाडामा हुनुहुन्थ्यो, क्यानाडामा फोन गरेर मेरो होइन हुनेवाला होइन पत्नी चाहिँ बिरामी भएको छ, के गर्ने भनेर। अन्त त्यो साथीले चाहिँ ल उसलाई चाहिँ फोन दिनु भनेको छ अरे होइन। अन्त फोन दिएर उसको साथी चाहिँ प्रभुलाई चिनेको रहेछ, प्रभुमा आएको रहेछ। अन्त उसले प्रार्थना गरेर चाहिँ उसको होइन जुन चाहिँ मग्नी हुने होइन केटी चाहिँ निको हुन्छ होइन। अन्त यो देखेर अचम्म पर्दछ होइन। अन्त त्यसपछि उसले चाहिँ को रहेछ यो येशू क्रिस्ट होइन जसले चाहिँ होइन यसरी रोगीहरूलाई निको पार्छ भनेर उसले बाइबल होइन कुरानको सट्टा चाहिँ बाइबल पढ्न थाले। अन्त उसले जति पढे झन् उति ऊ आकर्षित भए होइन। किनकि उसले के पायो भने होइन यो कुरानमा भएको अल्लाह र जुन
बाइबलमा भएको येशू चाहिँ भिन्दै भिन्दै किसिमको होइन जुन चाहिँ ईश्वर रहेछ होइन। कोरानको अल्लाहले चाहिँ होइन जुन चाहिँ घृणाले होइन घृणा गर्ने होइन अल्लाह, जस्तै अरूलाई नाश गर्ने अल्लाह, अरूसँग युद्ध गर्ने अल्लाह, हिंसा गर्ने अल्लाह थियो भने येशू क्रिस्ट चाहिँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भने उसले बुझेर चाहिँ उसले पनि र उसको हुनेवाला श्रीमतीले पनि येशू क्रिस्टलाई चाहिँ ग्रहण गरे होइन। अचम्मको होइन एउटा उग्रवादी होइन जुन चाहिँ उग्रवादीले चाहिँ प्रभुलाई पाएर चाहिँ ऊ एउटा नयाँ व्यक्ति भयो। अन्त अहिले उसले चाहिँ टर्कीमा चाहिँ जुन मुसलमानहरूको बिचमा चाहिँ सेवकाई गर्छन् होइन, बाइबल अध्ययनहरू गर्छन्, प्रार्थनाको सङ्गतिहरू उसले चाहिँ सञ्चालन गर्छन् होइन। र परिवर्तन कसरी भयो त उसले परमेश्वरको प्रेम के रहेछ भने बुझे, अन्त परमेश्वरलाई उसले विश्वास गरे होइन कि हाम्रो परमेश्वर चाहिँ मानिसलाई प्रेम गर्ने, मानिसलाई घृणा गर्ने होइन भन्ने कुरा चाहिँ उसले बुझे। अर्को एउटा व्यक्ति, यो व्यक्ति चाहिँ रोको मेरेली भन्ने होइन, अन्त ऊ चाहिँ अमेरिकाको एकजना व्यक्ति थिए जो चाहिँ सानै उमेरदेखि चाहिँ यो जुन चाहिँ माफियासँग चाहिँ सम्बन्धित थिए होइन। अन्त उसले चाहिँ यस्तो जुन चाहिँ गैर कानुन विरुद्धमा चाहिँ कामहरू गर्थे, जुवाहरू खेलाउने होइन, मानिसहरूलाई होइन पैसा माग्ने यस्तो काम गर्थे। अन्त उसले जुन चाहिँ लागु पदार्थहरू पनि किनबेच गर्थे। अन्त ऊ चाहिँ एउटा होइन माफियामा चाहिँ निकै उठ्दै आएको थियो। तर पछि गएर उसले चाहिँ यसो सोच्यो होइन म यो काम गरेर मात्र हुँदैन भनेर उसले चाहिँ जुन चाहिँ पुलिसमा पनि जोइन भयो होइन, अचम्म तरिकाले पुलिसमा जोइन भयो। अन्त ऊ चाहिँ एउटा ठाउँको चाहिँ एउटा अधिकृत पनि भए होइन। तर उसको जीवन चाहिँ दुई जीवन थियो होइन। उसले दिनमा चाहिँ मानिसहरूको सेवा गर्थे भने रातमा चाहिँ होइन जुन चाहिँ डनहरूको सेवा गर्थे होइन, जुन चाहिँ माफियाको सेवा गर्थे होइन। अन्त पछि उसलाई चाहिँ पैसा र जुन चाहिँ शक्तिको होइन लोभ भएको कारणले ऊ झन् यो माफियाको कामहरूमा झन् अझ गहिरिएर जाँदै गरे। तर एक दिन उसलाई चाहिँ उसको एकजना पहिलेको साथी टोनी भन्ने साथीले चाहिँ धोका दिए होइन। टोनी चाहिँ होइन जुन चाहिँ पुलिसहरूको निम्ति चाहिँ होइन गुप्त रूपमा काम गर्थे। अन्त रोकोलाई चाहिँ होइन उसले चाहिँ फसाए होइन। अन्त रोकोलाई चाहिँ समातियो पुलिसले। अन्त उसलाई चाहिँ होइन उसलाई चाहिँ जुन आरोप लगाएको थियो होइन, त्यो जुन चाहिँ आरोप द्वारा चाहिँ सायद 30 वर्षसम्म जेल बस्न सक्थ्यो होइन। अन्त त्यसपछि ऊ चाहिँ धरौटीमा छुट्यो। अन्त धरौटीमा छुटेपछि उसलाई यस्तो रिस उठ्यो कि उसले यो मान्छेलाई चाहिँ होइन जस्तै मलाई धोका दियो, यसलाई चाहिँ म मार्नै पर्छ भन्ने चाहिँ उसले निदो गर्यो। अन्त उसलाई डनहरूले भन्यो ल यो मान्छेलाई चाहिँ मार, अन्त तिमी झन् हामीसँग अझ होइन ठुलो पोस्टमा चाहिँ बढ्ने छौ भनेर होइन। त्यसरी रोकोले चाहिँ अब कसरी यसलाई मार्ने भनेर सोचिरहेको थियो होइन। अन्त ऊ जुन चाहिँ उसको डक्टर कहाँ गए एकचोटि चेकअप गर्न होइन। उसको जुन चाहिँ चेकअप गर्दाखेरि त्यो डक्टर चाहिँ एउटा क्रिस्चियन रहेछ होइन, क्रिस्चियन डक्टर। अन्त क्रिस्चियन डक्टरले चाहिँ चेकअप सिद्धिएपछि चाहिँ उसलाई के भनेछ भने रोको तिमीलाई इच्छुक छ भने होइन तिमी र तिम्रो साथीलाई चाहिँ यहाँ एउटा होइन जुन चाहिँ पुरुषहरूको सङ्गति हुँदैछ होइन, त्यो सङ्गतिमा चाहिँ म तिमीलाई बोलाउन चाहन्छु भनेर चाहिँ होइन उसलाई चाहिँ निमन्त्रणा 2टा निमन्त्रणा चाहिँ पठाएछ होइन। अन्त ठ्याक्कै उसले त पाउन साथ उसको मनमा चाहिँ के आयो भने ओहो यो होइन म त्यो टोनी भन्ने मान्छेलाई चाहिँ यो होइन ठाउँमा निमन्त्रणा गरेर होइन त्यो न्युले चाहिँ म यसलाई चाहिँ मार्छु भनेर चाहिँ उसले चाहिँ योजना बनाएछ अरे होइन। त्यसरी टोनीलाई चाहिँ उसले बोला ए आऊ मित्र हामी चाहिँ यो सङ्गति रहेछ, अन्त यो सङ्गतिमा जाउँ भनेर चाहिँ निमन्त्रण गरेर अन्त टोनीले पनि हुन्छ भनेछ होइन। अन्त यो रोकोको विचार चाहिँ जुन टोनीलाई चाहिँ त्यो सङ्गतिमा लाने अन्त त्यसपछि चाहिँ उसलाई मार्ने उसले चाहिँ सोचिरहेको थियो होइन। तर जब रोको त्यो सङ्गतिमा बसे अन्त प्रचारक चाहिँ खडा भयो अगाडि पल्पिटमा। अन्त प्रचारकले चाहिँ
आफ्नो वचनमा चाहिँ परमेश्वरको प्रेम र पापको क्षमा बारेमा चाहिँ बाँड्न थाल्यो होइन। अन्त त्यो पास्टरले यस्तो भनेको, मलाई पनि एकचोटि एउटा जुन चाहिँ वकिलले धोका दिएको थियो, अन्त म यति क्रोधित भएँ, यति म रिसाएँ कि म त्यसलाई मार्न चाहेँ होइन। मेरो मनमा चाहिँ त्यसलाई मार्न पाए हुन्थ्यो भन्ने मैले सोचेँ। तर मैले होइन परमेश्वरको प्रेमको बारेमा बुझेर उसलाई मैले क्षमा दिन सकेँ भनेर होइन। यो कुरा सुन्दाखेरि चाहिँ रोको पनि धेरै प्रभावित भयो, उसलाई छुयो। जब चाहिँ क्रिस्टलाई विश्वास गर्नको लागि त्यो प्रचारकले निमन्त्रणा दियो, रोको पनि झुरुक्क उठेर अगाडि गएर चाहिँ आफ्नो जीवन क्रिस्टलाई दियो। अन्त उसले त्यति बेला आफ्नो हृदयमा यस्तो क्षमा अनुभव गर्यो, परमेश्वरको प्रेम उसप्रति पोखियो। अन्त उसले क्षमा अनुभव गर्यो। अन्त उसले आफ्नो त्यो साथी, धोका दिने साथी टोनीलाई पनि क्षमा दिन सक्यो र उसले त्यो मार्ने होइन योजना पुरा गरेन। तर ऊ परिवर्तन भएर होइन पछि ऊ जेल गएपछि, अन्त जेलमा ऊ बस्दाखेरि बाइबल अध्ययन गर्न थाले। र पछि ऊ जेलबाट छुटेपछि जेलमा भएको मानिसहरूलाई चाहिँ सेवकाई गर्न थाले। अन्त अहिले ऊ एउटा पास्टर हुनुहुन्छ होइन, जेल मिनिस्ट्रीको पास्टर होइन। त्यसैले परमेश्वरको प्रेमले यो बासिर भन्ने व्यक्ति, यो रोको भन्ने व्यक्तिलाई कसरी परिवर्तन गर्नुभयो त होइन। कि उनीहरूले चाहिँ होइन परमेश्वर चाहिँ घृणाको परमेश्वर होइन होइन, तर उहाँ चाहिँ प्रेमको परमेश्वर हुनुहुन्छ भन्ने उनीहरूले बुझे। हुन्छ प्रिय होइन, हामी अब अन्तिम चरणमा आएका छौँ। अन्त हामीले यो कुरा सम्झाउन प्रिय कि होइन हामी मानिसहरू चाहिँ परमेश्वरको रूपमा सृष्टि भएका छौँ, कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अन्त उहाँले हाम्रो निम्ति सबैभन्दा अमूल्य वरदान दिनुभएको छ। अन्त त्यो चाहिँ उहाँको पुत्र येशू ख्रीष्ट होइन। अन्त जसद्वारा होइन येशू ख्रीष्टद्वारा चाहिँ हामीले हाम्रो पापको क्षमा पाएका छौँ होइन, हामीले उद्धार पाएका छौँ, अनन्त जीवन हामीले पाएका छौँ। अन्त परमेश्वरले चाहिँ हामीलाई व्यक्तिगत हिसाबले बोलाउनुहुन्छ होइन। यशाया 45:4 उहाँले भन्नुहुन्छ, मैले तिमीलाई तिम्रो नाउँ काटेर चाहिँ बोलाएको छु होइन। परमेश्वरले हामीलाई हरेकलाई चिन्नुहुन्छ, अन्त हामीलाई चाहिँ उहाँले नाम काटेर बोलाउनुहुन्छ। अझ यशाया 43:7 यसरी भनेको छ, हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ। प्रिय परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको चाहिँ उहाँको निम्ति हो, उहाँको महिमा गर्नको निम्ति हो। अन्त आज मलाई र हजुरलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ, उहाँकै नाम दिएर हामीलाई बोलाउनु भएको छ। अन्त उहाँको पुत्रद्वारा चाहिँ हाम्रो पाप, सम्पूर्ण पापहरू क्षमा गर्नुभएको छ। भजन सङ्ग्रह 103:12 भन्दछ, पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रो अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। हजुरलाई थाहा छँदैछ पश्चिम र पूर्वको भेट कहिले पनि हुँदैन है। त्यस्तै तरिकाले परमेश्वरले पनि हाम्रो अपराध यति टाढा बनाउनु भएको छ, त्यो अपराधले अब कहिले पनि हामीलाई भेट्टाउने छैन होइन। अन्त मिकाको 7:19 भनेको छ, हामीलाई तपाईँले फेरि टिठाउनु हुनेछ, तपाईँले हाम्रो पापहरूलाई खुट्टाले कुल्चिनुहुनेछ र हाम्रो सबै अधर्म समुद्रको गहिराइमा फालिदिनु हुनेछ है। परमेश्वरले हाम्रो पापहरूलाई आफ्नो खुट्टामुनि कुल्चाइदिनु भएको छ र ती पापहरू, ती अधर्महरू चाहिँ समुद्रको गहिराइमा फालिदिनु भएको छ। प्रिय, ती समुद्रको गहिराइमा भएको पापहरू कसैले पनि खोजेर फिर्ता गर्न सक्दैन। कहाँ हरायो होइन। अन्त परमेश्वरको नजरमा ती पापहरू चाहिँ रद्द भएको छ। कारण किन त? कारण येशू ख्रीष्टको क्रुसको बलिदानद्वारा, उहाँले बगाउनु भएको त्यो पवित्र रगतद्वारा आज हजुर र म चाहिँ परमेश्वरको अगाडि सिद्ध, धर्मी, पवित्र ठहरिएका छौँ। हुन्छ प्रिय, हामी प्रार्थना गरौँ। साथसाथै हामी यो प्रार्थना गर्दाखेरि सर्वप्रथम म
निमन्त्रण गर्न चाहन्छु। सायद आज हजुरले यो वचन सुनिराख्नु भएको छ। सायद हजुर बसिर जस्तो त हुनुहुँदैन होला, रोको जस्तो त हुनुहुँदैन होला, तर पक्कै पनि हजुरले आफ्नो पाप महसुस गर्नुभएको छ होला। जीवनमा वाक्क दिक्क भएर होइन एउटा कुनै विकल्प नपाएको हुनसक्छ। र जसरी बसिर र रोकोको जीवन अचम्म हिसाबले परिवर्तन भयो, हजुरको जीवन पनि परमेश्वरले उहाँको प्रेमद्वारा अचम्म हिसाबले परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले हजुरले येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ भने, आफ्नो जीवन परिवर्तन हुन भएको चाहनुहुन्छ भने हजुरले यसरी प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वर पिता, म एउटा पापी रहेछु, तर मेरो पाप हजुरले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा क्षमा गर्नुभएको रहेछ। अन्त मलाई अनन्त जीवनको वरदान दिनुभएको रहेछ। म विश्वास गर्छु हजुरलाई। मेरो पाप क्षमा गरिदिनुहोस्, मेरो पाप क्षमा गरिदिनुहोस्। अन्त साँच्चै नै हजुरले यसरी प्रार्थना गर्नुभयो भने आफ्नो हृदयमा परमेश्वरले चाहिँ हजुरको पाप क्षमा गरिदिनु भएको छ। अन्त हजुरलाई अनन्त जीवनको हकदार बनाउनु भएको छ, आफ्नो सन्तान बनाउनु भएको छ, स्वर्ग जाने अधिकार हजुरलाई दिनुभएको छ। र साथसाथै उहाँले उहाँको प्रेमले हजुरलाई भर्नु भएको छ। रोमी 5:5 भन्दछ, आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। हजुरको हृदयमा पनि परमेश्वरले आफ्नो प्रेम खनाउनुहुन्छ। अन्त यो प्रेमबाट हजुरलाई परमेश्वरबाट कुनै कुराले कसैले पनि अलग गर्न सक्दैन। रोमी 8:39 भन्दछ, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रो प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। साँच्चै नै प्रिय हो, हजुरले यसरी विश्वास गर्नुभयो भने चुप लाएर नबस्नुहोस्। कुनै एउटा हिस्सालाई बताउनुहोस्, मैले आज येशू ख्रीष्टलाई विश्वास गरेँ भनेर। अन्त एउटा मण्डली परिवारको नजिक जानुहोस्, सङ्गतिमा आउने अथवा सङ्गतिमा सहभागी हुनको निम्ति अगाडि बढ्नुहोस्, प्रार्थना गर्न सिक्नुहोस्, परमेश्वरको वचन पढ्न सिक्नुहोस्। अन्त हामीसँग सम्पर्क राख्न चाहनुहुन्छ भने पनि हजुरलाई स्वागत छ। हामी हजुरलाई भेट्न एकदम इच्छुक छौँ, त्यसैले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साँच्चै नै प्रिय हो, हामी परमेश्वरको अगाडि कति बहुमूल्य अथवा कति अमूल्य छौँ होइन। जसरी हारुनको छातीमाथि जुन चाहिँ मणिहरू राखिएको थियो, आज होइन हजुर र म येशू ख्रीष्टको छातीमा राखिएका छौँ र उहाँको हृदयमा हामी छौँ। अन्त हामी यो कुरा नबिर्सौँ होइन कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ। हामी जस्ता नीच, हामी जस्ता तुच्छ, हामी जस्ता पापी, अपराधी, अधर्मी, अत्याचारीहरूलाई प्रभु हजुरले अनुग्रह गर्नुभयो र आफ्नो महान प्रेम प्रकट गर्नुभयो आफ्नो पुत्र येशू ख्रीष्टद्वारा। र हामीले भोग्नुपर्ने दण्ड हजुरले आफ्नो पुत्रमाथि राख्नुभयो र उहाँले त्यो क्रुसको बलिदानद्वारा हाम्रो पापको सम्पूर्ण ज्याला तिर्दिनु भयो। अन्त आज हामी विश्वास गर्नेहरू हाम्रो पापबाट क्षमा पाएका छौँ र अनन्त जीवनको हकदार भएका छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु, हामी धन्यवाद दिन्छौँ। साँच्चै नै हजुरको जुन चाहिँ बलिदानले गर्दा प्रभु अहिले हामीले यो नयाँ जीवन पाएको छ, नयाँ आशा पाएको छ, नयाँ भविष्य पाएका छौँ। हामी धन्यवाद दिन्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीको निम्ति, हाम्रो मण्डलीको हरेक जनहरूको निम्ति, हरेक परिवारको निम्ति प्रभु हजुरको हातमा राख्छौँ कि हामी हरेकले प्रभु हजुरको प्रेमको गहिराई बुझ्न सकौँ, अनुभव गर्न सकौँ प्रभु। ओ प्रभु, सम्बन्धमा प्रभु हामी अझ हजुरसँग घनिष्ठ हुन सकौँ।
हामी हजुरको छातीमा रहिराखेर, हजुरको हृदयमा रहिराखेर प्रभु हामी हिँड्न सकौँ भनेर हामी प्रार्थना गर्छ। यूहन्नाले जस्ता हामी हजुरतर्फ, हजुरको छातीतर्फ हामी ढल्किन्छौँ प्रभु। हजुरमा हामी विश्राम लिन्छौँ, हजुरमा हामी आराम गर्छौँ, हजुरमा हामी विश्वास र भरोसा गर्छौँ। हामीलाई सहायता गर्नुहोस्। हाम्रो मण्डलीमा भएको सम्पूर्ण जनहरू हजुरको हातमा राख्छौँ। स्वदेशमा भएको र विदेशमा भएको सबैलाई हजुरले सुरक्षित राख्नुहोस्। सबैलाई हजुरले आशिष गर्नुहोस्। विशेष गरी दुख बिरामी भएकोहरूलाई हजुरले छुनुहोस् प्रभु, चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आवश्यकमा भएकोहरूलाई प्रभु हजुरले आफ्नो प्रशस्तताको भण्डारबाट प्रबन्ध गरिदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ प्रभु। र साथसाथै प्रभु हाम्रो सङ्गतिहरू, हाम्रो सेवाहरू, हाम्रो सम्पूर्ण सेवकाईहरू पनि हजुरको हातमा राख्छौँ। यो महामारीको कारणले गर्दा कति कुराहरू सीमित छन्, तर त्यही पनि प्रभु हजुरले हामीलाई सहायता गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। हाम्रो देशलाई पनि हजुरको हातमा राख्छौँ यो महामारीको समयमा प्रभु। ओ प्रभु, यो सङ्क्रमणहरू नियन्त्रण गरिदिनुहोस् प्रभु। रोगीहरूलाई चङ्गाई गरिदिनुहोस्। हजुरले आफ्नो महिमा देखाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हजुरको दया र हजुरको कृपा पोखाउनुहोस्। हामी इसाईहरूलाई प्रभु साहसी भएर मानिसहरूलाई आशा दिनको निम्ति हजुरको सन्देश बाँड्नमा प्रयोग गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विश्वलाई पनि हजुरको हातमा राख्छौँ प्रभु। कति मानिसहरू 10 लाखभन्दा मानिसहरू बढी मरिसिद्धेका छन्, अन्त कति लाखौँ करोडौँ सङ्क्रमित भएका छन् प्रभु। ओ प्रभु, हजुरले आफ्नो दया र कृपा पोखाउनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। यी सबै कुरामा प्रभु आफ्नो योजना प्रकट गर्नुहोस् प्रभु। अन्त हामी विश्वास गर्छौँ प्रभु हजुरले आफ्नो जनहरूको भलो चाहनुहुन्छ, परिस्थिति र अवस्था जस्तो सुकै भए तापनि। अन्त हामीलाई यी दिनहरूमा अझ हजुरमा विश्वास र भरोसा गर्न सिकाउनुहोस्। अझ हजुरको प्रेममा बढ्न सिकाउनुहोस्। हजुरको अनुग्रह र ज्ञानमा बढ्न सिकाउनुहोस् भनेर हामी हजुरसँग बिन्ती गर्छौँ। हामी धन्यवाद दिन्छौँ। अन्तमा हामी प्रार्थना गर्छौँ प्रभु कि परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीसँग सदाभर रहोस्। आमेन, आमेन। येशू ख्रीष्टको नाममा आमेन। हुन्छ प्रियजनहरू, हजुरहरूलाई धन्यवाद दिन चाहन्छु हजुरको ध्यानको निम्ति, हजुरको समयको निम्ति। अन्त हामी एकअर्कालाई प्रार्थनामा सम्झिराखौँ। एकअर्कालाई हामी जुन चाहिँ ख्रीष्टको प्रेममा हामी राखिराखौँ। अन्त हामी चाँडैभन्दा चाँडै भेट्न सकौँ भनेर हामी प्रार्थना गरौँ। हुन्छ, अहिले म बिदा चाहन्छु। म, मेरो श्रीमती र सम्पूर्ण परिवार तर्फबाट हजुरहरूलाई धेरै प्रेम, धेरै सम्झना र धेरै प्रार्थना। आमेन। हुन्छ, जय मसीह। तिम्रो इच्छा पुरा हो, तिम्रो हातमा मेरो जीवन छ। तिम्रो इच्छा पुरा हो, तिम्रो हातमा मेरो जीवन छ। म माटो हुँ, तिमी हौ कुमाली, मलाई बनाऊ, मलाई उठाऊ। म माटो हुँ, तिमी हौ कुमाली, मलाई बनाऊ, मलाई उठाऊ। म माटो हुँ, तिमी हौ कुमाली, मलाई बनाऊ, मलाई उठाऊ।
क्रुसलाई उठाउने छु तर प्रभु आजमा तिम्रो क्रुसलाई उठाउने छु तर प्रभु आजमा